नमस्कार, म राजेन्द्र प्रसाद पोखरेल। म आज एउटा कविता वाचन गर्न गइराखेको छु। क्यामेरामा हुनुहुन्छ मेरा प्यारा साथी होमनाथ घिमिरे सागर। मेरो कविताको शीर्षक छ स्वदेश फर्क। हे युवा किन टाढा छौ आफ्नै आमाबाट, हे युवा किन टाढा छौ आफ्नै आमाबाट, किन सपनाहरू विदेशकै आँगनमा रोप्छौ। के तिमीले बिर्स्यौ यो माटो, यो गन्ध, यो संस्कृति, यी त तिम्रै पहिचान हो। सुन त सगरमाथाले तिमीलाई बोलाइरहेछ, बुद्धको शान्तिले तिमीलाई सम्झाइरहेछ। सीता जन्मिएको भूमि तिम्रो आत्मालाई सोधिरहेछ, कहाँ छौ कहिले फर्कन्छौ। विदेशी भूमिको सुनौलो उज्यालोमा तिमी आफ्नो मुलुकको बिहानी बिर्सँदैछौ। विदेशी भूमिको सुनौलो उज्यालोमा तिमी आफ्नो मुलुकको बिहानी बिर्सँदैछौ। अरूको देश समृद्ध बनाउन आफ्नै देशको उज्यालो मेट्दैछौ। अरूको देश समृद्धि बनाउन आफ्नै देशको उज्यालो मेट्दैछौ। तर हे वीर के थाहा छ तिमीलाई, यस माटोमा सम्भावनाका गंगा बग्छन्। तर हे वीर के थाहा छ तिमीलाई, यस माटोमा पनि सम्भावनाका गंगा बग्छन्। यसै भूमिभित्र सुवर्ण अवसर लुकेको छ। अरूको भूमि सिच्नु भन्दा आफ्नै माटोमा पसिना बगाऊ। यहाँ केही गर, यहाँ केही सिर्जना गर। हामी वीर गोर्खालीका सन्तान हौ, हामी वीर गोर्खालीका सन्तान हौ। हाम्रो रक्तमा परिश्रमको विरासत छ। हाम्रो पाखा पखेरु खोल्सा खोला सबै तिमीलाई फर्किनु भन्छन्। तिमीले छोडेको बाटो कुर्दैछ, तिमीले छोडेको बाटो कुर्दैछ। तिम्रो घरको आँगन कुरिरहेको छ। तिम्रो आमाले आँसु झार्दै तिम्रो पाइला गन्ने दिन कुरिरहेकी छिन्। फर्क हे सपुत, फेरि एकपटक आफ्नै आँगनमा रमाऊ। आफ्नै पाखा, आफ्नै गाउँ, आफ्नै देशको सिङ्गो भविष्य बनाऊ। फर्क हे सपुत, फेरि एकपटक आफ्नै आँगनमा रमाऊ। आफ्नै पाखा, आफ्नै गाउँ, आफ्नै देशको सिङ्गो भविष्य बनाऊ। किनकि यो माटो तिम्रो हो, किनकि यो माटो तिम्रो हो, यो आकाश तिम्रो हो, यो पहिचान तिम्रै हो। यसलाई बिर्सने होइन, यसैमा केही गर। यसै माटोमा उज्यालो ल्याऊ, यसै माटोमा उज्यालो ल्याऊ। धन्यवाद, नमस्कार।